गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मज्जाले रमाउनुहोस्। डिश होम खुशी अन गरौँ। कोभिड बारे बालबालिकाको चासो अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिड पछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01526066 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र सीआईएन को प्रस्तुति। कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्। एकदमै ख्याल गर्नुहोस्, यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नुपर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660185080 सीएमसी नेपाल, 166001020005 टिपिओ नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 11:45 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर। खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 28 गते सोमबार, जुलाई 12 तारिक सन् 2021, नेपाल सम्वत 1141 असाढ शुक्ल पक्षको द्वितीया तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना विरुद्धको 15 लाख मात्रा खोप अमेरिकाबाट आज आइपुग्दै, सावधानी नअपनाउँदा संक्रमण बढ्यो, स्याङ्जा र गोरखामा कोरोनाको नयाँ स्वरूप भेटियो। एमालेमा ओली र नेपाल पक्षबीच 10 बुँदे सहमति, माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको निष्कर्ष, प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्चले आज फैसला गर्ने सम्भावना। पुनर्कर्जा 1 वर्षमै 6 गुणाले बढ्यो, वैज्ञानिक भाडा समायोजन प्रतिवेदन कार्यान्वयनमा आएन, विपद नियन्त्रण गर्न हेलिप्याड निर्माणमा सरकारको प्राथमिकता। इजरायली निवर्तमान प्रधानमन्त्री नेतान्याहु 12 वर्षपछि प्रधानमन्त्री निवासबाट बहिर्गमित, जापानले खोप पासपोर्टका लागि आवेदन सुरु गर्ने, पाकिस्तानमा विज्ञहरूद्वारा चौथो लहरको चेतावनी। र 16औं संस्करणको युरोकप फुटबलको उपाधि इटालीलाई, त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबल विजेता नेपाली टिम नगद सहित पुरस्कृत। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा कोरोना विरुद्धको 15 लाख मात्रा आज अमेरिकाबाट नेपाल आइपुग्दै गरेको प्रसंग। अमेरिकाद्वारा सहयोग स्वरूप प्राप्त हुने जोन्सन एन्ड जोन्सनको 15 लाख मात्रा कोरोना विरुद्धको जान्सिन खोप आज नेपाल आइपुग्ने भएको छ। बिहान 11 बजे कतार एयरवेजको नियमित उडानमा खोप आउनेछ। सरकारले यो 15 लाख मात्रा खोप कस्ता कस्ता मानिसलाई लगाउने भनेर निर्णय भने गर्न सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले भने जोखिमयुक्त र छुटेका समूहका नागरिकलाई खोप लगाउने गरी तयारी भइरहेको जानकारी दिनुभयो। थप खोप प्राप्त गर्ने क्रममा छौं र त्यो खोप प्राप्त गर्दै गर्दा प्राथमिकतामा परेका उमेर समूह, त्यसै गरी विगतमा विविध कारणले छुटेका विभिन्न अवस्था जस्तै अपाङ्गता भएका व्यक्तिहरू, विभिन्न पेशाकर्मीहरू जो जोखिममा रहन सक्नुहुन्छ, उहाँहरूको अनुरोधलाई पनि समेट्ने गरी नेपाल सरकारले पक्कै पनि निर्णय गर्नेछ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देशले अब कोरोना विरुद्धको खोपको अभाव बेहोर्नु नपर्ने दावी गर्नु भएको छ। प्रधानमन्त्री ओलीले अब निरन्तर खोप ल्याउनका लागि सरकार लागि परेको बताउनुभयो। कोरोना संक्रमण दर भने बढ्दै गएको छ। बितेको 24 घण्टामा देशभर 1831 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार थपिएका सहित देशभर 26,173 जना सक्रिय संक्रमितहरू रहेका छन्। पछिल्लो 24 घण्टाको अवधिमा 1,533 जना कोरोना मुक्त भए भने 24 घण्टामा 20 जनाको मृत्यु भएको पनि मन्त्रालयले जानकारी दिएको छ। सरकारले गत चैतको अन्तिम साता कोरोना महामारीको दोस्रो लहर सुरु भएको घोषणा गर्यो। संक्रमणको जोखिमलाई ध्यानमा राखेर लगभग 77 जिल्लामा निषेधाज्ञा र कडाई पनि गरियो। तर जोखिम कम नहुँदै निषेधाज्ञा खुकुलो बनाउन थालेपछि संक्रमण दर फेरि उकालो लाग्न थालेको छ, चिन्ता पनि बढ्न थालेको छ। 500 भन्दा बढी, बीचमा 200 देखि 479 मा पनि अधिकांश जिल्लाहरू हुनुहुन्छ। यसैले जोखिम कायम नै छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल हिजो आज संक्रमणको दर 10 दिन अघिको तुलनामा बढेको छ। डोल्पा स्वास्थ्य कार्यालयका प्रमुख अमर सिंह शाही 10 दिन अगाडि चाहिँ अब 10 जना गर्दाखेरि 1 जना 2 जना देखिन्थ्यो, 50 जना गर्दा 3-4 जना देखिन्थ्यो भने अहिले चाहिँ लगभग 50% को हाराहारी भएको छ। चितवनमा अहिले कोरोनाको सक्रिय संक्रमितको संख्या 1300 भन्दा बढी छ। अस्पतालमा गम्भीर बिरामी भर्ना हुने दर कम भए पनि नयाँ संक्रमित थपिने दर बढेको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर दीपक तिवारी। 15 गते पछाडि पोजिटिभिटी 20% भन्दा कम पाएका थियौं र अहिले फेरि PCR परीक्षण पनि प्रति 100 जनामा 20 जना भन्दा बढीमा पोजिटिभ देखिन थालेको छ। गण्डकी प्रदेशमा पनि कोरोना संक्रमणको दर एक साता अघिको तुलनामा बढेको तथ्याङ्कले देखाउँछ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक खिम खड्का गएको हप्ता चाहिँ अलिकति बढेको छ। मुख्य कारण चाहिँ यही खुकुलो भएरै हो, मान्छेको भेटघाट सम्पर्क। यसरी नै संक्रमणको दर बढ्दै जानुलाई कोरोनाको तेस्रो लहरको संकेतको रूपमा बुझ्न सकिन्छ।
जवाफमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भन्नुभयो, जनै घटाउनको लागि कन्ट्याक्ट ट्रेसिङमा जानु पर्थ्यो के सरकार। भाइरस त त्यस्तो बेलामा चाहिँ अनि घर परिवारमा ठुल्ठुला घर छन्, साक्तले घर छन्, भाडामा मान्छे बस्छन्, हामीले केही सोचेकै छैनौँ। निषेधाज्ञा खुकुलो हुँदैमा कोरोना सकियो भन्ने गलत बुझाइ नागरिकमा स्वास्थ्य मापदण्डको पूर्ण पालना नभएकोबाट देखिने गरेको सरकारको बुझाइ छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। यसैबीच गण्डकी प्रदेशको स्याङ्जा र गोरखामा कोभिड-19 को नयाँ स्वरूप भेटिएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट नयाँ भेरिएन्ट अर्थात स्वरूप जाँचका लागि जेठ 31 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा पठाइएको 5 वटा नमूनामा नयाँ भेरिएन्ट डेल्टा पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशनालयले जनाएको छ। लामो समयको रस्साकसीका बीच सत्तारूढ दल नेकपा एमाले फेरि एकजुट भएको छ। 10 बुँदे सहमतिमा हस्ताक्षर गरिएको छ। एमालेमा देखिएको समस्या समाधान गर्न अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबाट गठन गरिएको विवाद समाधान कार्यदलले राति 10 बुँदा सहमति गर्दै पार्टी एकजुट भएको सन्देश दिएको उल्लेख गरिएको छ। हिजो बसेको कार्यदलको बैठकले पार्टीलाई शर्त सहित 2 जेठ 2075 अवस्थामा फर्काउने सहमति गरेको हो। गैराती सिंहदरबारमा भएको कार्यदल स्तरीय सहमति अनुसार 3 जेठ 2075 मा माओवादी केन्द्रसँग एकता हुँदा थपिएका केन्द्रीय सदस्यहरू यथावत रहनेछन्। सहमतिबारे जानकारी दिँदै एमालेका उपाध्यक्ष तथा कार्यदल संयोजक भीम रावलले एमालेमा देखिएको विवाद समाप्त भएको टिप्पणी गर्नुभयो। एकताबद्ध भएर सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै अगाडि जाने अठोट गरेका छौं र त्यही अठोट अनुरूप हामीले कार्यदलको तर्फबाट 10 बुँदे सहमति तयार गरेर हामी सबैले हस्ताक्षर गरेर नेतृत्व समक्ष यो प्रस्तुत गर्नेछौं। कार्यदल सदस्य तथा एमालेका सचिव प्रदीप गेवालीले ओली र नेपाल पक्ष बीचको कार्यदलले गरेको सहमतिको 10 बुँदा वाचन गर्दै अब पार्टी एकजुट भएको जानकारी दिनुभयो। 77 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहने कमरेडहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा स्थायी कमिटी र केन्द्रीय कमिटीमा रहनुभएकाहरूलाई सोही कमिटीको सदस्यको जिम्मेवारी निर्धारण गरिएको छ। प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौँ। सहमति अनुसार सबै अन्तर्विरोधलाई पार्टीभित्रैबाट समाधान गर्ने, 2075 जेठ 2 अघिका सबै कमिटीहरूलाई क्रियाशील बनाउने, एमाले पुनर्जीवित भएपछिका सबै संगठनात्मक कार्यहरू बदर गर्ने, सर्वोच्चमा विचाराधीन मुद्दाका सम्बन्धमा पार्टी एकताको मर्मअनुसार निर्णय गर्ने, सरकारबारे संस्थागत निर्णय गरिने, पार्टी एकता कार्यान्वयन गराउन कार्यदल गठन गरिने पनि उल्लेख गरिएको छ। दोस्रो तहका नेताहरूले गरेको यो सहमतिमा भने नेता माधव कुमार नेपालले असन्तुष्टि जनाउनु भएको छ। कार्यदलको सहमतिको प्रस्ताव आए लगतै नेता नेपालले प्रतिनिधि सभा विघटन र मुद्दाका सम्बन्धमा आफ्नो सहमति नरहेको उल्लेख गर्नुभयो। कार्यदलले हिजो सोमबारको स्थायी कमिटी बैठक पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता नेपालबीच भेटवार्ता गराएर आफूहरूको सहमतिमा समझदारी गराउने तयारी गरिरहेको जनाएको छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्र पार्टी वैधानिक रहेको निर्णय गरेको छ। हिजो बसेको आयोगको बैठकले संवैधानिक र कानूनी शर्त पूरा गरी दर्ता कायम रहेको नेकपा माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाउन नमिल्ने निर्णय गरेको हो। आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले CIN-लाई जानकारी दिँदै भन्नुभयो, नेकपा माओवादी केन्द्र जुन अवैधानिक हो भन्ने उहाँले माग दाबी गरेर गरिएको निवेदन थियो, त्यो अगाडि बढेन र माओवादी केन्द्र अवैधानिक होइन भन्ने कुरो आजको आयोगको निर्णयले जनाएको छ। माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाई आयोगमा अधिवक्ता सरोज बुढाथोकी मार्फत हाल नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरूले निवेदन दिनुभएको थियो। माओवादी केन्द्रले 2073 मंसिर 30 गते दल दर्ता गरेको र उसले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन पनि दल दर्ता गरेको आयोगले उल्लेख गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसका सभापति शेरबहादुर देउबा सहितका 146 सांसदले दायर गरेको रिटमाथि सर्वोच्च अदालतले फैसला सुनाउने तयारी गरेको छ। आजका लागि पेशी राखिएकाले फैसला आउने सम्भावना पनि छ। फैसलाले संविधानको व्याख्या गर्ने मात्र नभई राजनीतिको आगामी दिशा निर्देश समेत गर्ने भएकाले सर्वोच्चको नजर
सबैको नजर सर्वोच्चतर्फ छ। संवैधानिक इजलासले विघटन सदर गर्छ कि बदर गर्छ र बदर गरेको अवस्थामा परमादेश दिन्छ कि दिँदैन, त्यसले आगामी राजनीतिलाई मार्गनिर्देश गर्नेछ। सर्वोच्च स्रोतका अनुसार संवैधानिक इजलासमा रहेका न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईले फैसला लेख्ने जिम्मेवारी पाउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा खतिवडा र भट्टराई बाहेक वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र मीरा खड्का पनि हुनुहुन्छ। इजलासमा सर्वसम्मत निर्णय नभए बहुमतबाट हुने प्रावधान छ। संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिन नसक्ने बताएपछि 6 असारमा राष्ट्रपति विद्यादेवी भण्डारीले 76.5 बमोजिमको सरकार गठनका लागि प्रतिनिधि सभा सदस्यहरूलाई आह्वान गर्नुभएको थियो। 76.5 को प्रधानमन्त्रीका लागि ओली र देउबा दुवैले दाबी गर्नुभएको थियो, तर राष्ट्रपतिले त्यसमा रेत नपुगेको भन्दै प्रतिनिधि सभा विघटनको घोषणा सरकारले गरेपछि त्यसलाई अनुमोदन गर्नुभएको थियो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा बोक्रा फालिएका खाद्य वस्तुबाट हुने बेफाइदा, जुन बोक्रा फालिसकेपछि जुन भित्रको गहुँ हुन्छ नि त्यसलाई चाहिँ मसिनो गरेर धेरै मसिनो गरेर पिसेर मैदा बनाएर खाँदाखेरि चाहिँ फाइदा गर्दैन। पुनर्कर्जा 1 वर्षमै 6 गुणाले बढ्यो। वैज्ञानिक भाडा समायोजन प्रतिवेदन कार्यान्वयनमा आएन। विपद नियन्त्रण गर्न हेलिप्याड निर्माणमा सरकारको जोड लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अपनाऊ है सुरक्षा बनी होशियार, विपद प्रकोपको गर्दै पूर्व तयार, बाढी पहिरो भूकम्प र आँधी बिहारी गर्छ विनाश गाउँ सहर केही नहेरी, बनो सजग चेतनशील अपनाई होशियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी। कोभिड-19 अर्थात कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ। युरोपियन युनियनको आर्थिक सहयोगमा VSO, अकुराब, FSCN र आयोनद्वारा सञ्चालित प्रयास परियोजना। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नयाँ पत्रिकामा पुनर्कर्जा 1 वर्षमै 6 गुणाले बढ्यो, 60,000 साना व्यवसायीले पाए पुनर्कर्जा शीर्षकमा समाचार छापिएको छ। चालु आर्थिक वर्षमा पुनर्कर्जा लगानी ऐतिहासिक रूपमा उच्च भएको छ। गत वर्षको अन्त्यसम्ममा 24 अर्ब 58 करोड रुपैयाँ मात्रै पुनर्कर्जा लगानी भएकोमा यो वर्ष त्यो 6 गुणाले बढेर 1 खर्ब 48 अर्ब 46 करोड रुपैयाँ पुगेको छ। कोभिड प्रभावबाट पीडित व्यवसायीले सहज रूपमा पुनर्कर्जा प्राप्त गर्न सक्ने गरी कार्यविधिमा संशोधन गरिएकाले चालु आबमा हालसम्मकै उच्च दरमा पुनर्कर्जा लगानी भएको हो। 5 वर्ष अघिको तुलनामा पुनर्कर्जा रकम लगानी 16 गुणाले बढेको छ। बाँकेमा बाढी र डुबानबाट हुने जोखिम कम गर्नका लागि समयमै पूर्व तयारी गरिसकेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। देशका विभिन्न स्थानमा बाढीका कारण ठूलो धनजनको क्षति भएको र बाँके समेत बाढीको उच्च जोखिममा रहेकाले यस वर्ष पहिलेदेखि नै बाढीबाट सर्वसाधारणलाई जोगाउन पर्याप्त पूर्व तयारी गरिएको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो। उहाँले जिल्लामा 7वटा निकाय एवं संघ संस्थामा विपद उद्धार सामग्री राख्ने भण्डारण कक्ष रहेको
जनाउँदै नेपालगञ्ज विमानस्थलमा मानवीय सहायता कक्ष स्थापना गरेर गोदाममा ठूलो परिमाणमा विपद उद्धार सामग्री राखिएको बताउनु भएको समाचार आजको गोरखापत्र दैनिकमा लेखिएको छ। गोरखापत्र दैनिकमै 15 जिल्लाका 126 बस्ती जोखिमयुक्त रहेको समाचार छ। राष्ट्रिय योजना आयोगले 15वटा हिमाली जिल्लाका 126वटा जोखिमयुक्त बस्तीको पहिचान गरेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कण्डेलले प्राकृतिक विपद जोखिमयुक्त अवस्थामा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आयोगले अध्ययन गरी 15वटा हिमाली जिल्लाका जोखिमयुक्त बस्ती पहिचान गरेको जानकारी दिनुभएको छ। नागरिक दैनिकमा वैज्ञानिक भाडा समायोजन प्रतिवेदन थन्कियो शीर्षकमा खबर छ। यातायात व्यवस्था विभागले गत वैशाखमा सिफारिस गरेको सार्वजनिक यातायातको वैज्ञानिक भाडा समायोजन गर्ने प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा थन्किएको छ। विभागका सिनियर डिभिजनल इन्जिनियर रामचन्द्र पौडेलको संयोजकत्वमा गठित समितिले सार्वजनिक यातायातको वैज्ञानिक भाडा समायोजनको अध्ययन प्रतिवेदन तयार पारेर मन्त्रालयमा बुझाइसकिएको बताउनु भएको छ। आयल निगमले भने पटक पटक पेट्रोलियम पदार्थको भाउ बढाउँदै आएको छ। विपक्षी दल सम्बद्ध विद्यार्थी संगठनले हिजो प्रदर्शन गरेपछि उनीहरूलाई निगमले आज वार्ताका लागि पनि बोलाएको खबर छ। अन्नपूर्ण पोस्ट दैनिकमा सांसद कि ठेकेदार शीर्षकमा मनिका झाले जनकपुरबाट लेख्नु भएको छ। कानून नीति नियम बनाउन भूमिका निर्वाह गर्नुपर्ने प्रदेश 2 का सांसद बजेट केन्द्रित भएका छन्। यससँगै उनीहरू सांसद भन्दा पनि ठेकेदारको भूमिकामा बढी देखिन थालेका छन्। एकातर्फ मन्त्रीहरूले आफ्नो क्षेत्रमा बढीभन्दा बढी बजेट लगी कार्यकर्ता वा नातेदार मार्फत काम गराएर सकाउने गरेका छन्। अर्कोतर्फ सांसदहरू मन्त्रीसँग नजिकिएका आधारमा योजना लिई मनमौजी रूपमा काम गराउने थुप्रै उदाहरणहरू पनि देखिन्छन्। साझा खबरमा अब प्रस्तुत छ हेलो सिआइएन। नमस्कार, म यहाँ डोटी केसिङबाट बोल्दैछु, राजेन्द्र जोशी। होइन, विद्यालय त्यति व्यवस्थित पनि छैनन्। होइन, कहिलेसम्म खास गरी विद्यालयहरू सञ्चालन गर्न सकिन्छ? होइन, विद्यालयमा त्यस्तो विद्यार्थीहरूका लागि खेल मैदानको व्यवस्था पनि छैन। होइन, कसरी विद्यालयलाई व्यवस्थित गर्न सकिन्छ? तपाईको जिज्ञासाको जवाफ दिँदै हुनुहुन्छ केआइसिङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज उपाध्याय। विद्यालय चाहिँ अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ अब डोटी जिल्लामा चाहिँ असार मसान्तसम्म चाहिँ लकडाउनको अवस्था छ। लकडाउन खुलिसकेपछि चाहिँ चाँडै गाउँ शिक्षा समितिको बैठक बसेर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ विद्यालय चाहिँ सञ्चालन गरिनेछन्। खेल मैदानको सन्दर्भमा भन्नुपर्दाखेरि हामीलाई चाहिँ हाम्रो गाउँपालिकाले भ्याउने स्रोत साधनले भ्याउनेसम्म चाहिँ हामीले चाहिँ विद्यालयहरूको भौतिक पूर्वाधार र खेल मैदानमा चाहिँ चालु अवधिमा पनि धेरै कामहरू गरेका छौँ र अब आगामी बजेटमा पनि क्रियाकलापहरू चाहिँ समावेश गरेर चाहिँ आगामी वर्षमा चाहिँ खेलकुदको लागि खेल मैदान र अनि विद्यालयको लागि चाहिँ भौतिक पूर्वाधारहरू निर्माणको चाहिँ हामीले पहल गरिरहेका छौँ। नमस्कार, म कालीकोट जिल्ला शुभकालिका 3 मा कृष्ण प्रसाद रिताल बोल्दैछु। प्रधानमन्त्री रोजगार योजना हो। हामीले काम 25 दिनको दिएको थियो सर। यसको सेलरी कति हो? यो पाउनु हामीले कति हो? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ शुभकालिका गाउँपालिकाका रोजगार संयोजक रेशम शाही। ट्रेनिङको प्रक्रिया चलिरहेको छ। अब अहिले कस्तो छ भन्दाखेरि अब हामीले एक दिनको 517 को दरले उनीहरूलाई ज्याला दिने हो। होइन, 517 को दिनले दरले अब कति दिनु पर्ने हुन्छ त्यो अनुसार चाहिँ उहाँहरूले पाउने हो। र खास त्यसमा चाहिँ हामीले अब 1% सामाजिक सुरक्षा कर कति गरेर ब्याङ्कमा हालिदिने गरेको हामीले। कुन योजनाको हामीले क्लियर कुरा गर्नु भएन। 3मा पनि धेरै योजनाहरू छ। योजनाको नाम भन्ने क्लियर हुन्छ। एउटा योजनाको 2टा योजनाको चाहिँ अलिकति काम नभएर के नत्र अरू चाहिँ हामीले प्रक्रियामा छ। आधा चाहिँ ब्याङ्कमा गएर आधा हामी तयारी गरेर हाल्दैछौँ। उहाँले थप जानकारी लिनको लागि के पालिकामा सम्पर्क गर्दा हुन्छ या तपाईलाई नै सम्पर्क गर्दा हुन्छ? मलाई सम्पर्क गरेर सोध्दा पनि हुन्छ। कतिपय हामीले त्यो ब्याङ्क आदेश बनाएर ब्याङ्कमा पठाइसकेका छौँ। अब योले गर्दाखेरि पनि नेटले काम नगरेर त्यो पोस्टिङ हुने पनि अलिकति समस्या आइरहेको छ। पोस्टिङ भइरहेको छ। कतिपय चाहिँ हामी पठाउँदैछौँ। अब अलिकति बाँकी छ। धेरै जसो त हामीले पठाइसकेर पनि पोस्टिङ नभए हुनसक्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, प्रतिक्रिया र गुनासो रेकर्ड गर्न सक्नुहुन्छ। साझा खबरमा अब विदेशको खबर। इजरायलका निवर्तमान प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले झण्डै 12 वर्षपछि प्रधानमन्त्रीको सरकारी निवास छोड्नु भएको छ। इजरायलको राजधानी जेरुसलेमको बालफोर सडकमा रहेको प्रधानमन्त्री निवास उहाँले सपरिवार खाली गर्नुभएको हो। पाकिस्तानमा पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण दर 4.09 पुगेको नेशनल कमान्ड एन्ड अपरेसन सेन्टरले सार्वजनिक गरेको तथ्याङ्कलाई उद्धृत गर्दै जियो न्युजले जनाएको छ। मे 30 पछि पाकिस्तानमा संक्रमण दर पहिलो पटक उच्च देखिएको हो।
विज्ञहरूले भने चौथो लहरको चेतावनी दिएका छन्। जापानले 26 जुलाईदेखि खोप लगाइसकेका नागरिकलाई अन्तर्राष्ट्रिय यात्राको लागि बाटो खोलिदिन खोप राहदानीको प्रावधानलाई अघि बढाउने भएको सरकारका प्रवक्ताले बताएका छन्। घरेलु आर्थिक गतिविधिहरूलाई राहत दिनका लागि खोप राहदानी प्रयोग गर्ने विषयमा छलफल भइरहेको तर अन्तिम निर्णय भने भइ नसकेको मुख्य क्याबिनेट सचिव काटसोनोबु काटोले एनएचके टिभी कार्यक्रममा बताउनुभयो। व्यवसायी र सामान्य नागरिकलाई फरक हुने गरी सरकारले निर्णय गर्न नचाहेको तर महामारीका कारण व्यावसायिक गतिविधि रोकिँदा राज्यको अर्थतन्त्रमा पर्ने प्रभावका कारण सरकारले व्यवसायी तथा विदेशमा काम गर्न जाने नागरिकलाई लक्षित गरेर खोप राहदानीबारे छलफल अघि बढाएको उहाँको भनाइ थियो। साझा खबरमा अब खेल खबर। घरेलु टोली इङ्ल्यान्डलाई पराजित गर्दै इटालीले 16औं संस्करणको युरोकप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै इटालीले उपाधि जितेको हो। यो उपाधिसँगै इटाली दोस्रो पटक युरोकपको विजेता बनेको छ। यसअघि इटालीले 1968 मा युरोकपको उपाधि जितेको थियो। पहिलो पटक युरोकपको फाइनलमा पुगेको इङ्ल्यान्ड भने उपाधि जित्न असफल भएको छ। बेम्बली स्टेडियममा निर्धारित 90 मिनेट र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टिम नगदसहित पुरस्कृत भएको छ। सरकारले हिजो एक कार्यक्रमका बीच उपाधि विजेता नेपाली टोलीलाई जनही 4 लाख नगदसहित पुरस्कृत गरेको हो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ नेपालमा आयोजना गर्न खेल सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभएको छ। स्वादिलोको नाममा बोक्रा फालेर खाद्य वस्तुको कुटानी पिसानी गर्नु स्वास्थ्यका लागि घातक। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। के तपाईँ कोभिड संक्रमण भई घरमा आइसोलेसनमा बस्दै हुनुहुन्छ? त्यसो भए निम्न कुराहरूमा ध्यान दिनुहोस्। जथाभावी रूपमा औषधिको सेवन नगर्नुहोस्, पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्, स्वास्थ्य कर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115 मा सम्पर्क गर्नुहोस्। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब बोक्रा फालेका खाद्य वस्तुबाट हुने बेफाइदाको कुरा। सामान्यतया हामी गहुँ, चामल, दाल, गेडागुडी लगायतका खानेकुराको बाहिरी भाग फालेर खान्छौं। बाहिरी भाग फालेका खानेकुरा हेर्दा सेता, सफा र आकर्षक देखिन्छन्, तर पोषणविदका अनुसार बाहिरी भाग फालेका त्यस्ता खानेकुरामा पोषक तत्व कम हुन्छ। सिराहा मिर्चयाका सन्तु श्रेष्ठको घरमा प्राय साँझको खानामा गहुँको रोटी पाक्छ। उहाँले गहुँको बोक्रा फालेर पिठो पिस्ने गर्नुभएको छ, किनकि बोक्रा फालेर पिसेको गहुँको पिठोको रोटी उहाँलाई स्वादिलो लाग्छ। बोक्रा फ्याकेको रोटी मिठो हुने, त्यसको नरम हुन्छ, स्वादिलो, देख्दा पनि सेतो, यसको अब खसुरो हुन्छ। स्वादको लागि गहुँको बोक्रा फालेर पिठो बनाइन्छ। धानको खोस्टा त फालिसकेपछि पनि फलेर अनि रङरोगन गरेर सेतो बनाइन्छ। मुसुरो, रहर, चना, मुङ लगायत गेडागुडीका दाललाई पनि आकर्षक देखाउन बोक्रा फालिन्छ। बोक्रा सहितका अन्नमा पाइने पोषणका बारेमा थाहा पाएर पनि स्वादका लागि भने आकर्षक देखिने खाना नै खाने गरेको काठमाडौँका सानु गर्तौला बताउनुहुन्छ। अनि मुसुराको दालहरू बोक्रा फुस्का पाइँदैन क्यारे अहिले, अब त्यस्तो पाउन त पाइन्छ, खोज्दै हिँडिँदैन। अनि बोक्री फुस्काको ल्याइन्छ, यति खाइन्छ। पोषणविदहरू खानेकुराको बाहिरी भागमा नै बढी पौष्टिक तत्व रहने बताउँछन्। गहुँको बाहिरी भागमा भिटामिन B पाइन्छ। बोक्रा सहितको गहुँको पिठो, फलेका राता चामल तथा बोक्रे सहितको दाल स्वास्थ्यका लागि लाभदायी रहने पोषणविद डाक्टर अरुणा उप्रेतीको भनाइ छ। जुन बोक्रा फालिसकेपछि जुन भित्रको गहुँ हुन्छ नि, त्यसलाई चाहिँ मसिनो गरेर, धेरै मसिनो गरेर पिसेर मैदा बनाएर खाँदाखेरि चाहिँ फाइदा गर्दैन। र धानको बोक्रा झिकिसकेपछि जुन भित्रको दाना हुन्छ नि, चामललाई चाहिँ जस्तो किसिमको स्वरूप छ
त्यसैमा खायो भने चाहिँ राम्रो हुन्छ। गहुँबाट फाइबर, पोषण, क्यालोरी लगायतका तत्त्व पाइन्छ, तर बोक्रा फालिसकेपछि ती पोषक तत्त्व रहँदैन। गहुँको आटा, मकैको च्याख्ला खानु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। बोक्रा नफालेको गेडागुडीको दाल केही समय भिजाएर पकाएर खाँदा त्यसमा भएको पौष्टिक तत्त्व 5 गुणाले बढ्ने पोषणविद डाक्टर उप्रेती बताउनुहुन्छ। बोक्रै समेत भएको मासको दाल, चना, बोडीहरू जसको बाहिरको बोक्रा निकालिएको हुँदैन, जस्तो मुङको पनि बोक्रा निकालिएको दाल चाहिँ म प्राय किन्दैन। अनि दाललाई कमसे कम अब 5-6 घण्टा चाहिँ भिजाउनै पर्छ। सकिन्छ भने 12 घण्टा भिजाउने होइन, बेलुका भिजाएर बिहान खाने। बोक्रा निकालेर हेर्दा आकर्षक बनाइएका खानेकुरा खाँदा स्वादिलो हुने भए पनि पौष्टिक तत्त्व नरहने हुँदा सकेसम्म बोक्रै सहितको दाल, गेडागुडी, चामल तथा गहुँको परिकार खानु फाइदाजनक हुने विज्ञहरू बताउँछन्। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। नेपाली सेनाले निर्माण गरिरहेको कर्णाली करिडोरको खुलालु लैफु सलिसल्ला सडक खण्ड यही असार 31 गते हस्तान्तरण गरिने भएको छ। स्थानीय वासीहरू पनि खुसी भएका छन्। यो हुम्लाको खबर हो। कोरोना महामारीको दोस्रो लहरका कारण नेपाल सहित एसियाली मुलुक लकडाउनमा भइरहेका बेला 45 मुलुकका 457 जनाले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका छन्। वैदेशिक रोजगारीका लागि आकर्षक श्रम गन्तव्य मुलुक कतार सरकारले कतार प्रवेश गर्ने नेपालीलाई हवाई यात्रुका लागि प्रचलित मापदण्डमा परिवर्तन गरेको छ अनि एक सातामै 58,000 भन्दा बढीको ओहोर दोहोर नेपालमा भएको पाइएको छ। पूर्वी नेपालको आकर्षक परियोजना अरूण जलविद्युत आयोजना निर्माण गर्न भारतीय कम्पनी सतजल जलविद्युत निगमलाई सर्वेक्षण अनुमति दिइएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। मानसिक स्वास्थ्यमा समस्या देखिँदा कस्ता लक्षणहरू देखिन्छन्? निरन्तर रूपमा निराशपन हुने, मन आत्तिने, निन्द्रामा गडबडी हुने, खानेकुरामा रुचि कम या खानेकुरामा रुचि बढी हुने, नभएको कुराहरू चाहिँ देखिने या सुनिने, अथवा शरीरको विभिन्न भागमा दुखाइ हुने जुनको चाहिँ कुनै ठोस कारण चाहिँ नहुने। यस्ता खालका लक्षणहरू तपाईँ या तपाईँको नजिकको कुनै व्यक्तिमा देखा परेमा आफ्नो मनोचिकित्सक यानि कि साइकियाट्रिस्टको परामर्श लिनलाई नहिचकिचाउनुहोला, अप्ठ्यारो नमान्नुहोला। हामी पूर्ण रूपले स्वस्थ हुनको लागि हाम्रो मानसिक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी कसैलाई मानसिक रोग लागिहालेमा आत्तिनु पर्दैन। यसको हाम्रो ट्रिटमेन्टहरू पनि हुन्छ। ट्रिटमेन्टका विभिन्न प्रकारहरू पनि हुन्छ। औषधि नै खाइहाल्नु पर्ने अवस्था पनि नआउन पनि सक्छ। काउन्सिलिङको मार्फतबाट मात्र पनि तपाईँको ट्रिटमेन्ट पनि हुन सक्छ। मनोचिकित्सक डाक्टर रिचा अमात्यसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको 15 लाख मात्रा खोप अमेरिकाबाट आज आइपुग्दै सावधानी नअपनाउँदा संक्रमण भने बढ्यो। स्याङ्जा र गोरखामा कोरोनाको नयाँ स्वरूप भेटियो। एमालेमा ओली र नेपाल पक्षबीच 10 बुँदे सहमति। माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको निष्कर्ष। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्चले आज फैसला गर्ने सम्भावना। पुनर्कर्जा 1 वर्षमै 6 गुणाले बढ्यो। वैज्ञानिक भाडा समायोजन प्रतिवेदन कार्यान्वयनमा आएन। विपद नियन्त्रण गर्न हेलिप्याड निर्माणमा सरकारको प्राथमिकता। इजरायली निवर्तमान प्रधानमन्त्री नेतान्याहु 12 वर्षपछि प्रधानमन्त्री निवासबाट बहिर्गमित। जापानले खोप पासपोर्टका लागि आवेदन सुरु गर्ने। पाकिस्तानमा विज्ञहरूद्वारा चौथो लहरको चेतावनी। र 16औं संस्करणको युरोकप फुटबलको उपाधि इटालीलाई। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरै शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। अख्तियारले ठूला माछाहरूलाई पक्राउ गर्दैन, साना साना व्यक्तिहरूलाई बेला बेलामा समात्ने गर्छ। यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लेखिएको एउटा बोर्ड छ। त्यो बोर्डको ठिक तलपट्टि एकजना आयुक्त बसिराखेका छन् र उनको सामुन्ने अर्को कोही अनुसन्धान अधिकृत जस्ता देखिने व्यक्ति फाइल बोकेर उभिएका छन्। सायद केही कुराकानी भइरहेको हुनुपर्छ। ती अनुसन्धान अधिकृत जस्ता देखिने व्यक्तिले केही भनिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, ठूला माछा समाउने भन्नुभयो र खोलाको किनारा गएर बस्या, एउटै फेला परेन हजुर। होस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।